नमस्कार। रेडियो कार्यक्रम सूर्योदय शिक्षा सरोकारमा हार्दिक स्वागत छ। म प्रस्तुता प्रेम अधिकारी। सूर्योदय नगरपालिकाको सहयोगमा जेपी मिडिया प्रालीले उत्पादन गर्दै आएको यस कार्यक्रममा हामी सूर्योदय नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयमा शैक्षिक सुधारका लागि नगरपालिका र विद्यालयले गरेका प्रयासहरू खोतल्ने प्रयास गर्नेछौ, जसका कारण सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारमा थप पहल गर्न सकिनेछ। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयलाई प्रविधि मैत्री विद्यालय निर्माण गरी समग्र नगरको शैक्षिक प्रगतिका लागि धेरै प्रयत्न गर्दै आएको छ। नगरले थालेका यी अभियान कतिको प्रभावकारी भए र विद्यालयहरूले शैक्षिक गुणस्तर सुधारमा के गरिरहेका छन्, हामीले यिनै विषय कार्यक्रममा उठान गर्दै आएका छौं। हो, साँच्चै शिक्षाको दरिलो जग बस्यो भने समृद्ध नगर निर्माणमा अवश्य टेवा पुग्ने नै छ। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयको गुणस्तर सुधार, प्रविधि मैत्री शिक्षा, गणित अभ्यास पुस्तिका वितरण लगायतका धेरै काम निरन्तर रूपमा गर्दै आएको छ। यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट प्रत्येक मंगलबार बेलुका 7 बजे र रेडियो फिकल एफएम 90.6 मेगाहर्जबाट प्रत्येक बुधबार साँझ 6:15 बजे साप्ताहिक रूपमा सुन्दै आउनु भएको छ। कार्यक्रमको अंकमा हामी सूर्योदय नगरपालिका 13 लक्ष्मीपुरमा रहेको ज्योति माध्यमिक विद्यालयतर्फ यहाँहरूलाई लैजाँदैछौ। ज्योति माध्यमिक विद्यालयको स्थापना 2008 सालमा भएपछि निरन्तर रूपमा शिक्षण सिकाइ गरिँदै आएको छ। कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पढाइ हुने ज्योति माविमा 296 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। ज्योति माविमा कम्प्युटर ल्याब सञ्चालन गरिएको छ। प्रविधि मैत्री शिक्षण सिकाइतर्फ फड्को मार्ने प्रयत्न गरिरहेको यस विद्यालयको भौतिक संरचना भने जीर्ण अवस्थामा देखिन्छ। विद्यालयले शैक्षिक गुणस्तरमा त ध्यान दिएकै छ, तर यतिले मात्र पुग्दैन। विद्यालयको कक्षा कोठा सहितका भौतिक संरचना पनि सुधार गर्न जरुरी छ। सोमबार दिउँसो करिब 2 बजे हामी ज्योति माविमा पुग्दा विद्यालयमा धमाधम पठन पाठन भइरहेको थियो। विद्यालयमा पुग्दै गर्दा देखिन्छ विद्यालयको बाहिरी आवरण जीर्ण अवस्थामा छ। विद्यालयका प्रधानाध्यापक तारा प्रसाद पटेलसँगको अनौपचारिक कुराकानीपछि म विद्यालयका केही कक्षा कोठामा उहाँसँगै प्रवेश गरे। बाहिरी आवरण जस्तै कक्षा कोठा पनि पुराना अनि जीर्ण छन्। तिनै जीर्ण कक्षा कोठामा शिक्षक शिक्षिका विद्यार्थीहरूलाई सिकाउन तल्लीन अवस्थामा हुनुहुन्छ। अहिले आज हाम्रो अन्तिम पाठ थियो, विकास कुमारले मैले पढाएँ होइन, आज हाम्रो यो साइन्स पाठ पनि सक्नु हो। त्यही कुरा अरू तिमीहरूलाई म सोध्छु, जैविक युद्ध भने के हो? जैविक वस्तुहरूको संख्या किसिम मनसानो प्रणालीहरूलाई नै जैविक युद्ध भनिन्छ। दिगो विकासका महत्व मतलब भविष्यमा आउने पिँढीहरूको लागि पनि आवश्यक पर्छ। मेरो नाम सन्तोष कुमार शाह, यस स्कुलको साइन्स म्याथको आधारभूत अफिसर टिचर। अहिले यो कति क्लासमा पढाइ भइरहेछ? कक्षा आठको। कुन विषय? साइन्स सर। साइन्समा किन विद्यार्थीहरूमा अलिकति कन्फ्युज जस्तो देखियो? अलिकति आत्तिर हो कि अब डराएर हो, त्यही भएर सर। हुन्छ सर, यो अब तपाईँ गणित र विज्ञानको शिक्षक हुनुहुन्छ। हजुर सर, गणित र विज्ञान तपाईँले पढाउँदै गर्दाखेरि विद्यार्थीहरूमा खास समस्या के देखिन्छ? खास समस्या सर, यिनीहरूको अब कतिपयको घर टाढा हुनु, होमवर्क गरेर नआउनु, कतिपय चाहिँ सोधा पनि नसोध्नु, जस्ता अरू समस्याहरू छ। सिकाउँदै गर्दाखेरि विद्यार्थीहरूले सिक्न खोज्ने कोसिस गर्दा गर्दै पनि नजानिराखेको अवस्था पनि हुन्छ। तपाईँले सिकाउने विधि चाहिँ कुन विधिबाट सिकाउनुहुन्छ? खासमा अब बोर्ड मार्क र आफ्नो शैक्षिक सामग्री प्रयोग गर्ने सिकाउने गरेका छौँ। सिकाउने बेलामा आउने र पछि फेरि बिएसी नै प्र्याक्टिस नगर्दाखेरि त्यस्तोहरू पर्छ। प्र्याक्टिकलमा कतिको जोड दिनुहुन्छ? प्र्याक्टिकलमा सर जोड दिएकै छु, र मकर हाम्रो साइन्स ल्याब पनि भनेकै छ। कति कति दिनमा प्र्याक्टिकल हुन्छ? प्र्याक्टिकल त सर हप्तामा, नत्र पाठ सकेपछि जुन पाठसँग सम्बन्धित छ त्यो पाठ सकेपछि हामी गराउँछौँ। गणित विज्ञानलाई विद्यार्थीले असहज मान्नु, अप्ठ्यारो मान्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? घरमा अलिकति गाइड नहुनु, यिनीहरूको होमवर्क नगर्नु पनि हुन्छ सर, अलिकति डराउनु, होमवर्क हिसाब हेर्दै डराउने,
awa jahat ke orang orang kiri orang ayana bani kecil perhatian itu orang jahat nih jahat nih. Bajaj hisa bani kok kiri ada macam apa nih bani? Sekali kali ya, macam kiri. Tapi itu tuh kan udah nanti nak lagi dia sekali itu kata. Pratibedan tayar kerja ada, ada itu bani kurang aja, mana sih? Pratibedan nikta, jun misi mau pratibedan tayar parah parah, itu eskuis, cedera baris pasti lupa kelam pada sah. Nomor dua. Pratibedan nikta parah kelas samet, samudera baru pada sah. Nomor 3. Pratibedan tayar gada. Pratibedan tayar gada ko miti. Ispashta rupma khunaunu bata sa. Pratibedan tayar gada. Tayar parne vyakti ko. Astakchar. Tata swikrit garne vyakti ko astakchar. Ani baje rupma rakhu bata sa. Okay, bosnas. Swadeshi byapar bhaneko ke ho? Swadeshi byapar. Upalabdha srota sadhan ko. Prayog gari. Utpadit. Vastu tatha sewa lai. Desh bhitra kai kunai pani bhavana dinne gariyo bhane. Esari swadeshi byapar. Oke bosnas, lakukan yang terbaca. Siapa yang ada? ATM card mana? Kau? Aku punya ATM card. Jadi siapa pergerakan sah? Tidak. Oke, thank you very much. Jadi, meru nama Prakash Shrestha. Ya, kondisi pelajar baik aku ini. Ah, ini lekha. Lekha, Azur. Ah, cara lesan jalan tentang lekha. Azur. Kita bidya thi lah, pelajar ini kerja bidya thi. Kusikai ma. Sajilo apsharo, ekhi dekhnu bahasa. Aligat apsharo je cha, kena bani, awa yu bandha agari. Tapi aku, amru lockdown bayo, pelajai bayo na. Bimine kure aligat akhiri pelajai la continue dina paye na. Ani awa, aile bani amru je, lagbag asus dekhi mati suru bago. Awa exam bani, aisyaki kosa, amru center saki sakiyo, awa SC je suru ngdei cha. Tu agari nega akhiri. विद्यार्थी लाज जून तारीख बड़ा पढ़ाऊं पढ़ने हो जून तारीख बड़ा उन्हें अभ्यास देने पढ़ने हो जून तारीख बड़ा उन्हें लाज चाहिए समझाऊं पढ़ने आमिले तेती करना साकी रागस है ना कि ना मैंने बीचे लाम हो था वर्ष लाम हो था अने तो वकार ने कहा करी विद्यार्थी लाल की तो अभ्यास हो � एक विषय अनि अब त्यो कारणले गर्दा उहाँहरुले हामी प्र्याक्टिकल नै गराउँछौं के गरे भने चाहिँ विद्यार्थीहरुले सिक्नको लागि सहज हुन्छ जस्तो विद्यालयको संरचना देखि लगेर यहाँ चाहिँ आवश्यक पूर्वाधार के कुरामा ध्यान पुगेको छैन र त्यो ध्यान दिनु पर्छ जस्तो लाग्छ तपाईलाई पढाइ हुनका लागि अब सर्वप्रथम त मेन कुरा भनेको अब विषयवस्तु हो अब अहिले विद्यार्थीहरुलाई हामीले समय भएको थियो भने उनीहरुलाई एउटा ग्रुप डिस्कसन गराउन सक्थ्यौं त्यो पनि भएको छैन अनि अर्को अब विषय भनेको चाहिँ अब हामीले अलि अलि प्रविधि अपनाएर उनीहरुलाई पढाउन सकेको थियो भने अलिकति सहज तरिकाले उनीहरुले बुझ्ने थिए चाँडो तरिकाले बुझ्ने थिए हैन यहाँ क्लासरूम हेर्दा हामीले सूर्योदय नगरपालिकाले एउटा प्रविधि मैत्री शिक्षा भनेर चाहिँ भनिराखेको छ त्यो अभ्यास पनि गराइराछ प्रविधिका कुराहरुमा अलिकति कमजोर देखियो है हैन प्रविधिमा कमजोर भन्दा स्कूल कमजोर हैन किनभने अब स्कूलमा हाम्रो तपाईको ल्याब छ अहिले तपाईको अब इन्टरनेट बोर्ड पनि हामीले चाहिँ सुरुवात गरेका छौ तर त्यो भखरै सुरुवात भएको अब यो उहाँहरुको चाहिँ अब यो सेसन सकिन आट्यो अब नयाँ सेसन देखि चाहिँ विद्यार्थीलाई अब अलिकति आधुनिक तरिकाले प्रविधि युक्त शिक्षा सिकाउनका लागि अब हामी सक्षम हुन्छौ जस्तो मलाई लाग्छ विद्यालयमा धेरै कुराको अभाव छ अभावकै बीच पनि अंग्रेजी मोहले विद्यार्थी संख्या भने दिन प्रतिदिन बढ्न थालेको छ सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमको पठन पाठन राम्रो हुन थालेपछि अभिभावकको पनि मन सामुदायिक विद्यालयतर्फ नै फर्कन थालेको छ भौगोलिक हिसाबले धेरै टाढासम्मका विद्यार्थी अध्ययन गर्न आउने ज्योति माध्यमिक विद्यालयले अंग्रेजी विषयलाई निकै प्राथमिकतामा राखेको छ This is our 131. Yesterday I taught you the phrase Daedalus and Icarus, and I'm going to ask you some questions. We studied it. What was the name of the monster? I want to ask to the world, you. Mr. Acharya, what was the name of the monster? What was his name? Monster name was Manitoba. Okay, his name was the monster name was Manitoba. Mama, the butcher. Is Jyoti Madhyamik Vidyalayako Madhyamik Tahako Angraji Shikshak.
तल्लो लेभलमा चाहिँ अंग्रेजीको बेस सुधार हुन्छ भनेर मलाई विद्यालय प्रशासनले दुईटा क्लास 5 र क्लास 4 मा दुईटा इंग्लिश विषय राखिदिएको छ त्यस अन्तर्गत अहिले म यहाँ क्लास 4 को इंग्लिश रीडर कस्तो छ विद्यार्थीहरुको अंग्रेजी प्रतिको सिकाइ क्रम अथवा सिक्ने क्षमता उनीहरुको अवस्था कस्तो छ चार पाँच वर्ष अगाडि देखि हाम्रो विद्यालयमा पनि इंग्लिश मिडियम बनाउनका लागि भनेर सानो कक्षा देखि बनाउनलाई पनि प्रयास गरिराखेको छ तर यो प्रयास गर्दै गर्दा पनि एउटा कुरा चाहिँ के छ भने हामीले थोरै इंग्लिश मिडियम भित्र पनि ट्रान्सलेट ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्ने बाध्यता छ धेरै विद्यार्थीहरू सरकारी विद्यालय हाम्रो विद्यालय मात्र नभएर वरपरका अन्य विद्यालयहरूबाट पनि आउँछन् त्यो आएको कारण गर्दा इंग्लिश टु इंग्लिश कतिले बुझ्दैनन् तर यति हो हामीले त्यसलाई इंग्लिशबाट नेपालीबाट ट्रान्सलेट गर्दियौँ भने उनीहरूले चाहिँ इंग्लिशमा एन्सर लेख्न सक्ने चाहिँ उनीहरूको एउटा पहिला नेपालीमा थिङ्किङ गर्ने अनि त्यसलाई ट्रान्सलेट गरेर लेख्ने एउटा बानी बसाउँदो रहेछन् विद्यार्थीहरूले अङ्ग्रेजीलाई अप्ठ्यारो मान्नुको कारण के देख्नुहुन्छ यो विद्यालयमा मात्र होइन घर गएको हरेक समयमा पनि बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म बुबा आमा र परिवारका सदस्यहरूको सम्पर्कमा हुँदा उनीहरूले नेपाली भाषाको नै प्रयोग गर्ने हुन्छन् विद्यालयमा शिक्षकले 45 मिनट पढाएको भरमा मात्र अङ्ग्रेजी भाषा सिक्नु परेको छ यो एउटा वरपर उनीहरूको साथीभाइहरू बिचमा पनि इङ्ग्लिस मिडियममा कुराकानी नगर्ने बानी घर परिवारका सदस्यहरूले पनि त्यो किसिमले इन्करेज गर्न कतिले सक्नुहुन्न कतिमा त्यो किसिमको क्षमता छैन त्यो समयको अभाव देख्छु म इङ्ग्लिस भोकाबुलरी पावर बढाउन मात्रै सक्यो भने विद्यार्थीले राम्रै सिक्न सक्छन् भन्ने कुरा चाहिँ बुझेर हामी त्यसरी लागि परिरहेका छौँ तपाईँलाई यो पढाउने क्रममा कुन कुराको चाहिँ अभाव छ जस्तो लाग्छ विद्यालयमा हामीलाई यो कुरा चाहिँ विद्यालय प्रशासनले गरिदिए हामीलाई यो अध्यापन गराउनको लागि अझै सजिलो हुन्थ्यो भन्ने कुन कुरा छ विद्यालयले हामीलाई शिक्षकहरूको मिटिङ राखेर तपाईँहरूको विषयगत रूपमा के समस्याहरू छन् ती कुराहरू राख्नुहोस् भनेर पनि भन्नुहुन्छ विद्यालयले कहिलेकाहीँ सोध्नुहुन्छ तर यो सोध्दै गर्नुभएको अवस्थामा पनि विद्यालयमा एउटा फ्रेन्डली इङ्ग्लिस इन्भाइरोमेन्ट बनाउन नसक्दा चाहिँ थोरै पढाइमा समस्या छ अन्य कुराहरूमा विद्यालयले सपोर्ट गरेकै छ तर स्कुल कम्पाउन्डभित्रका समयहरूमा चाहिँ जतिखेर पनि विद्यार्थीलाई इङ्ग्लिसबाट बोल्ने होइन सामान्य कुराहरूको लागि पनि जुन हामी सबैले बोल्न सक्छौँ त्यस्तो कुराहरू पनि इङ्ग्लिसकै प्रयोग गर्न सकियो भने चाहिँ स्कुलमा भएका सबै विद्यार्थीहरूको इङ्ग्लिसमा सुधार गर्न सकिन्छ भन्ने लाग्छ बालबालिकामा क्षमता नै कम्ती छ अनि त्यो कमजोर क्षमता भएका विद्यार्थीहरूलाई सिकाउनका लागि प्रयासरत छ सरस्वती हेर्दा एउटा विद्यार्थीलाई पढौँ पढौँ लाग्ने र शिक्षकलाई पढाउँ पढाउँ लाग्ने कक्षा कोठा विद्यालयको वातावरणले पनि प्रभाव पार्छ कक्षा कोठा हेर्दाखेरि अलिकति जीर्ण भएको विद्यालयको भवनहरू जीर्ण भएको देखिन्छ यसले तपाईँहरूलाई पठन पाठनमा कतिको असर गरेको छ धेरै कुराहरू कतिपय कक्षाहरूमा त कहिलेकाहीँ के हुन्छ भने साना नानीहरू हुन्छन् नानीहरूलाई त्यो अहिले विद्यालय र प्रशासनले अथवा प्रशासनको मार्फतबाट मातहतबाट विभिन्न माध्यमबाट दिनौ रूपमा कक्षा कोठाहरू सफा गरिन्छन् तर कतिपय विद्यार्थी बानीहरूको नानीहरूको बानी के हुन्छ भने कापी कलमहरू यतात फालिदिने किताबहरूको व्यवस्थापन गरेर राख्ने कागजहरू छर्ने कहिलेकाहीँ चाहिँ यो स्न्याकको टाइममा पनि खाजाहरू खाएको बेला व्यवस्थित तरिकाले नखाएको बेला त्यहाँ त्यो छरिरहेको हुन्छ अनि कक्षा कोठामा झट्ट पढाउन आइसक्दाखेरि बेलुका त कक्षा सफा हुन्छ तर दिउँसोकै समय पनि कोही कुनै बेला पढाउन आइरहेको बेला पढाउन आयो तर त्यो फोहोर मुरै छरिएको देखिन्छ कुनै बेला कागज देखिन्छ अनि त्यो कुराले पनि कहिलेकाहीँ चाहिँ टिचरको माइन्ड पनि त्यतातिर त्यो मोटिभ चाहिँ ट्रान्सफर गरिदिन्छ अनि अलिअलि पढाइमा त्यसले अवरोध त बुझा त्यसले ल्याउँछ नै सूर्योदय नगरपालिका र विभिन्न दाताको सहयोगमा विद्यालयमा कम्प्युटर ल्याब सञ्चालन गरिएको छ कक्षा 11 र 12 कम्प्युटर साइन्सको पठन पाठन समेत हुँदै आएको छ विद्यालयमा प्रविधिको उच्चतम प्रयोग गरी शिक्षण सिकाइ गर्नका लागि इन्टरनेटको व्यवस्था पनि गरिएको छ परम्परागत शिक्षण सिकाइबाट मुक्त हुनका लागि ज्योति माविले चाँडै डिजिटल स्लाइड बोर्ड समेत जडान गर्ने भएको छ विद्यालयमा कम्प्युटर ल्याब सञ्चालनपछि विद्यार्थीको आकर्षण थप बढेको प्रष्ट देखिन्छ राकेश दर्नाल के सिक्दै हुनुहुन्छ अहिले कम्प्युटरमा कम्प्युटरमा अहिले इक्जामको लागि तयारी के सिक्नु भएको छ अहिलेसम्म कम्प्युटर अहिलेसम्म खोल्ने टाइपिङ गर्ने मेरो नाम दीक्षा राई हो यहाँ चाहिँ कम्प्युटर टिचर हजुर के सिकाउँदै हुनुहुन्छ अहिले विद्यार्थीहरूलाई कम्प्युटरमा
अहिले सुरुमा टाइपशाला टाइपशाला शिक्षण सबैले अनि त्यसपछि चाहिँ वार्डमा जान्छन् अनि वार्डमा सुरुमा इंग्लिश शिक्षण त्यसपछि नेपाली नेपाली टाइपिंग कतिको रुचि छ कविता धेरै लगभग धेरै सबै आउँछन् पनि अनि सिक्न पनि मन गर्ने धेरै छन् कति जनालाई सिकाउनुहुन्छ एकचोटीमा एकचोटीमा कम्प्युटर हाम्रो चलेको बेलामा 8-10 जना हुन्छन् नचलेको बेलामा 6-7 जना सबै विद्यार्थीलाई सिकाउन सक्ने अवस्था चाहिँ छ कि छैन सबै विद्यार्थीलाई सिकाउन सक्ने अवस्था चाहिँ अब कहिलेकाहीँ डेस्कटपहरू चल्दैन अनि चलेको बेलामा चाहिँ लगभग हामी सबैलाई नै सिकाउँछौँ सबैलाई नै सिकाउने प्रयास चाहिँ हुन्छ तर कुनै कुनै चल्दैन अनि नचलेको अवस्थामा चाहिँ अब पालैपिलो दुई दुईजना राखौँ अनि सिकायो कुन कुरा चाहिँ भइदियो भने अझै यो कम्प्युटर क्लास सहज रूपमा सञ्चालन गर्न सजिलो भयो भने जस्तो लाग्छ यहाँनिर धेरैभन्दा धेरै चाहिँ उयो हुनुहुन्छ संस्थाहरू हुनुहुन्छ दिने यहाँनिर कुन संस्था हुनुहुन्छ एउटा ब्याङ्कले दिनुभएको छ अनि कुनै कुनै यता नगरबाट पनि आएको छ होइन अब यो चाहिँ अलिक ध्यान जानु पर्यो यो क्षेत्रमा चाहिँ तपाईँको भनाइ कम्प्युटर पर्याप्त हुनु पर्यो अनि अलिक राम्रो खालको हुनु पर्यो राम्रो चल्ने राम्रो फङ्सन भएको कम्प्युटरहरू चाहिँ क्वालिटीको चाहियो त्यही चाहिँ भनेको मैले अहिले ठिकै छ ज्योति मावि चाहिँ प्रविधिमा कसरी जोडिए जस्तो लाग्छ तपाईँलाई लगभग सबैजना जोडी नै भएको छ यहाँनिर इन्टरनेट पनि छ दुई दुईवटा छ एउटा प्रदेशले पनि दिनुभएको छ अनि इन्टरनेटको माध्यमद्वारा चाहिँ लगभग यहाँको टिचरहरू पनि सबैले जान्नु पनि हुन्छ अनि कम्प्युटरहरू चलाउन सबैलाई आउँछ पनि अनि विद्यार्थीहरूले उनीहरूलाई सिक्ने रुचि चाहिँ धेरै नै छ बदलिदो समयसँगै ज्योति माविले आफूलाई परिमार्जन गर्ने कोसिस गरिरहेको छ विद्यालयको शैक्षिक सुधारका लागि विद्यालयमा नियमित पठन पाठनको अलावा अतिरिक्त क्रियाकलापमा पनि त्यत्तिकै ध्यान दिएको छ विद्यालयको पठन पाठन सहज बनाउन र शैक्षिक गुणस्तर सुधार गर्नका लागि शिक्षक शिक्षिकाहरूको चिन्ता घनीभूत रूपमा देखिन्छ दरबन्दी अनुसारका शिक्षक नहुनु र विषयगत शिक्षकको कमीले गर्दा पनि ज्योति माविले सोचे अनुसारको शैक्षिक प्रगति भने गर्न सकेको छैन विद्यालयको शैक्षिक सुधारमा विद्यालय प्रशासनले के प्रयत्न गरिरहेको छ त आउनुहोस् कुराकानी गरौं ज्योति माध्यमिक विद्यालयका प्रधान अध्यापक तारा प्रसाद कटेलसँग सूर्योदय नगरपालिकाले सञ्चालन गरेको सूर्योदय शिक्षा कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद सर ज्योति माविको अवस्था भन्नुपर्दा के छ अहिले अहिलेको हाम्रो अवस्था भनेको हाम्रो विद्यालय बाल विकास नर्सरीदेखि कक्षा 12 सञ्चालित छ यहाँ चाहिँ जम्मा 296 विद्यार्थीहरू अध्ययनरत छन् भने 20 शिक्षकहरू अध्यापनरत हुनुहुन्छ र कर्मचारी 2 हुनुहुन्छ यसरी नै हामी म्यानेज गरेर विद्यालयको पठन पाठन अगाडि बढाइरहेको छ विद्यालयमा विषयगत शिक्षकहरूको अभावको अवस्था छ कि छैन एकदमै सर यो हाम्रो विद्यालय भनेको प्राथमिक त साविक प्राथमिक त भन्नुपर्छ 1-5 स्वीकृत हो 6-12 अनुमति प्राप्त गरेर सञ्चालित विद्यालय हो र आधारभूत तहमा हेर्दा हाम्रो शिक्षक दरबन्दी छ माध्यमिक तहमा न्यूनतम रूपमा हुनुपर्ने दरबन्दीहरू शिक्षक दरबन्दीहरू छैनन् यसले गर्दा चाहिँ पठन पाठनमा चाहिँ भने जस्तो चाहिँ भा छैन सरस्वती बाहिरबाट हेर्दाखेरि विद्यालयका भवनहरू कक्षा कोठाहरू चाहिँ जीर्ण बन्दै गएको अवस्था देखिन्छ हजुर यो किन यस्तो अवस्थामा पुग्यो तपाईँहरूले पहल गर्नु भएन कि अथवा चाहिँ कुन कारणले यसको सुधार गर्नका लागि तपाईँलाई छेक्यो एकदमै सर यो विगत आर्थिक वर्षहरूमा हाम्रा भौतिक निर्माण सम्बन्धीका योजनाहरू क्रमागत रूपमा हामीले प्राप्त गरिरहेकै छौँ र हाम्रा आवश्यकताहरू हामीले सम्बन्धित निकायमा पेश गरिरहेकै हो र अहिलेको अवस्थामा पनि हाम्रो यस चालु आर्थिक वर्षका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत एउटा 4 भवन को योजना हामीले प्राप्त गरेका छौँ र यसअघि हामीले विद्यालयको घेराबारा भवन शौचालय ती निर्माण गरेका हौँ अघिल्ला आर्थिक वर्षहरूमा र हाम्रो योजनामा अब भवन सङ्ख्याहरूमा धेरै भवनहरू जीर्ण बन्दै गएका छन् जुन सरले पनि देख्नुभयो तिनीहरूलाई अब क्रमशः मर्मत सम्भार गर्दै जाने
र नयाँ ब्लकहरु थप्दै जाने हाम्रो योजना छ र यो चाहिँ अब पल नभरै छ होइन र हामीले नपाएको पनि होइन क्रमागत रूपमा यसको काम हाम्रो भइराखे पनि छ र यो जारी पनि छ अलिकति प्रविधिको कुरा गरौँ न सर सुरेदाई नगरपालिकाले विद्यालयहरुलाई सामुदायिक विद्यालयहरुलाई चाहिँ प्रविधि मैत्री बनाउनु भनेर एउटा पहल पनि गरिराखेको छ तपाईहरुले अहिले पनि कक्षा कोठामा हामीले गएर हेर्दाखेरि किन प्रविधिमा चाहिँ जोडिनलाई अलिकति ढिलो भयो हामीले चक डस्टर चाहिँ प्रयोग गरेका छैनौँ हामीले मार्कर बोर्ड मार्कर हजुर बोर्ड मार्कर प्रयोग गरिरहेका छौँ अब प्रविधिमा जोडिन ढिलो भन्दा पनि अब यससँग सम्बन्धित विभिन्न कुराहरू व्यवस्थापन गर्नुपर्ने चाहिँ सबैभन्दा पहिलो आवश्यकता हो र यो भर्खरै हाम्रो यो प्रविधिसँग सम्बन्धित हाम्रो कार्यक्रम पनि परेको थियो र त्यसलाई चाहिँ अब भर्खरै व्यवस्थित गरेर हामीले सुचारु रूपमा ल्याएका छौँ हामीले आइसिटीको कार्यक्रम यसभन्दा अगाडि पनि प्राप्त गरेका थियौँ जसअनुसार हाम्रो आइसिटी ल्याब छ र हामीले चाहिँ अब शिक्षण सिकाइलाई चाहिँ अहिलेको समय अनुसार प्रविधिसँग जोडेर लानु अनिवार्य पनि हो र सूर्योदय नगरपालिका एउटा प्रविधि मैत्री पनि बन्दैछ र त्यसमा हामीले कोसिस पनि गरिरहेका छौँ हाम्रो विद्यालयका लागि धेरै सामग्रीहरू पनि प्राप्त भएका छन् जुन सामग्रीहरूलाई प्राप्त भएका सामग्रीहरूलाई हामीले व्यवस्थित गरिसकेका छौँ र तिनीहरूमा आधारित रहेर हामीले भर्खरैदेखि शिक्षण सिकाइ सुरु गरेका छौँ जे होस् त्यसमा जोडिने तयारीमा अब एकदमै सक्नु भएको छ हजुर हजुर तपाईँको विचारमा सामुदायिक विद्यालयहरूको चाहिँ विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई प्रेरित गर्नको लागि के गर्नुपर्छ विद्यालयले सबैभन्दा पहिला त विद्यालयमा अलिकति विद्यार्थीहरूका लागि आकर्षणको वातावरण बनाउनु पर्ने हुन्छ अलिकति समुदायमा भएका अभिभावकहरूको चाहिँ अब अहिलेको यसो हेर्दा दृष्टिकोण चाहिँ प्राइभेट स्कुलहरूतर्फ अलिक मोडिएको देखिन्छ तर अहिलेको तुलनामा हेर्ने हो भने सामुदायिक विद्यालयहरू पनि प्राइभेट स्कुलभन्दा कम्ती छैनन् तीभन्दा अझ गुणस्तरीय छन् यहाँ भनेको हाम्रा तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ र दिने शिक्षा पनि त्यहाँभन्दा यहाँ कुनै कमी छैन र अलिकति अङ्ग्रेजीको मोह अभिभावकहरूमा भएको देखिन्छ र त्यो अङ्ग्रेजीलाई चाहिँ हामीले हाम्रो विद्यालयमा चाहिँ तल्लो लेभलमा भनेको नर्सरीदेखि कक्षा पाँचसम्म हाम्रो अङ्ग्रेजी मिडियममा हामीले सञ्चालन गरेका छौँ र त्यो भएकै कारणले पनि हाम्रो त्यो तहमा चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ उल्लेखनीय नै छ अब धेरै विद्यालयहरूमा गएर हेर्दाखेरि दिवा खाजाले पनि विद्यार्थीहरूलाई चाहिँ आकर्षण गरेको पाइयो यहाँ के गर्नुभएको छ तपाईँले नेपाल सरकारबाट प्राप्त विद्यार्थीहरूका लागि दिवा खाजा कार्यक्रम जसले सामुदायिक विद्यालयहरूमा विद्यार्थीको एउटा आकर्षण बढेको छ र यो एउटा असाध्यै राम्रो कार्यक्रम पनि हो र यसलाई हाम्रो विद्यालयमा कसरी व्यवस्थित गरिएको छ भने हाइजेनिक खाजा विद्यार्थीहरूलाई घरबाट ल्याउन लगाइएको छ अब यसभन्दा अगाडि विद्यार्थीहरूका आमा भेला गराएर विशेष गरेर मसिनो कक्षाहरूका आमाहरूले नै तयार गरिदिने हो खाजा आमाहरूको भेला गराएर चाहिँ त्यो निर्णय अनुसार यहाँ हाम्रो विद्यालयमा त्यसलाई कार्यान्वयन गर्ने शिक्षकहरूको एउटा समिति छ त्यो समिति मार्फत चाहिँ आमा भेला गराएर उहाँहरूले चाहिँ हाइजेनिक फुड खाजाको लागि पठाइदिनुहुन्छ र प्राप्त भएको सुविधा हामी विद्यार्थीहरूलाई विद्यार्थीका अभिभावकहरूलाई हस्तान्तरण गर्छौँ अघि सरले कुरा गर्नुभयो अङ्ग्रेजी मोह भन्नुभयो होइन हजुर हजुर सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुन थालेपछि चाहिँ अभिभावकहरूको विद्यार्थीहरूको आकर्षण चाहिँ बढेको हो हाम्रो विद्यालयमा चाहिँ त्यही हो सर विगत तीन चार वर्षको तुलना गर्नु पर्यो भने के छ विद्यार्थी संख्यामा वृद्धि हुने अथवा घट्ने त्यो क्रम के छ विगत वर्षलाई र अहिलेलाई हेर्दाखेरि विगत वर्षमा विद्यार्थी संख्या कम थियो अहिले चाहिँ हाम्रो आधारभूत तहको 1.5 विद्यार्थी संख्या बढी छ तपाईँले विद्यालयको शैक्षिक सुधारका लागि चाहिँ के प्रयास गरिरहनु भएको छ यहाँको शैक्षिक सुधारको लागि हरेक क्षेत्रमा कोसिस गरिरहेछौँ हामीले शिक्षण सिकाइ लाई नियमित गराउनका लागि नियमित रूपमा शिक्षक स्टाफ मिटिङहरू बस्छौँ विषयगत समितिहरू निर्माण गरेर विषयगत रूपमा छलफल गरेर हामी अघि बढ्छौँ र हरेक महिना हाम्रो शिक्षक स्टाफ मिटिङ हुन्छ त्यस मिटिङमा शिक्षण सिकाइमा देखिएका समस्याहरू उप हामी छलफल गर्ने गर्छौँ र त्यस्ती हरेक समस्याहरूलाई देखेका समस्याहरूलाई कसरी समाधान गरेर अगाडि बढ्ने भन्ने हाम्रो कार्ययोजना बन्छ र त्यही अनुसार हामी सुधार गरेर जान्छौँ हामीले विद्यालय सुधारको क्रममा चाहिँ यो काम चाहिँ ज्योतिमा नयाँ गऱ्यौँ भन्ने हजुर छन् सर थुप्रै छन् भनिदिने हामीले यो कोभिडको पिरियडमा एउटा पेन्डामिक पिरियड हो जुन समयमा चाहिँ विद्यार्थीहरूलाई हामीले जति दिनुपर्ने शिक्षा हो
त्यो दिन सकिन किनभने विद्यालयहरू भौतिक रूपमा पछिबाट असोजदेखि मात्रै सञ्चालनमा आए तर त्यसभन्दा अगाडि पनि हामीले सिकाइ सहजीकरण गरिरह्यौँ अब यसका लागि हामीले अनलाइन क्लास पनि चलायौँ त्यो असोज परिस्थितिमा र त्यसका अतिरिक्त हामीले विद्यालयको तर्फबाट विद्यार्थीहरूलाई नेपाल टेलिकमसँग समन्वय गरी सिमहरू ल्याएर दिने मोबाइल सेटहरू किनाउने त्यसमा केही डाटा फ्री हुन्थ्यो त्यो डाटा चलाएर अनलाइन क्लासहरू लिन्थे अनि फोन एसएमएस फ्री थियो त्यो सुविधा विद्यार्थीहरूलाई प्राप्त गरेर त्यसरी चलायौँ र अहिलेको अवस्थामा भौतिक रूपमा पठन पाठन हुँदै गरेको अवस्थामा पनि हाम्रो कक्षा 8, 10, 11, 12 गणित अङ्ग्रेजी विज्ञान लेखा जस्ता विषयहरूको अतिरिक्त कक्षा हामीले सञ्चालन गरेका छौँ जुन चाहिँ हाम्रो बिहान 7 बजीदेखि सुरु हुन्छ र आफ्टर स्कुल पनि हाम्रो 4 बजीदेखि 5 बजीसम्म ती कक्षाहरू चलिरहन्छ तपाईँले कोभिडको कुरा गर्नुभयो कोभिडको समयमा लामो समय विद्यार्थीहरू घरमा बसे हजुर त्यो पछि विद्यालय आउँदाखेरि विद्यार्थीहरूमा चाहिँ एउटा नियमित शिक्षण सिकाइको क्रियाकलापहरू हुन्थ्यो त्यो बिचको ग्यापले कतिको असर गरेको पाउँछ अवश्य नै छ सर अब यो सिकाइ सहजीकरण भनेको भौतिक रूपमा विद्यार्थीहरूलाई कक्षा कोठामा राखेर हामीले अध्यापन गरे जस्तो त पक्कै हुन्छ यसमा पनि सिकाइ सहजीकरण पनि समस्या थिए अब सबै नेटवर्क क्राइसिसमा सबै विद्यार्थीहरू हुन सक्दैनन् त्यस्ता ठाउँहरू पनि छन् र विद्यार्थीहरू धेरै मात्रामा जोडिन पनि सकेनन् त्यो एउटा समस्याकै रूपमा रह्यो र सिकाइनी त्यो चाहिँ त्यति प्रभावकारी हुन सकेन सिकाइनी प्रभावकारी नभइसकेपछि उपलब्धि पनि अब आउने कुरा भएन त्यो समयमा चाहिँ अब अलिकति केही शैक्षिक क्षति चाहिँ भएकै छ विद्यार्थीहरूमा पनि जति प्रगति हुनुपर्ने एउटा उठ्यो त्यो चाहिँ अब भएको छैन अब त्यसलाई र पनि हामीले कसरी मेन्टेन गर्ने भन्ने तर्फ गएर यी अतिरिक्त कक्षाहरू सञ्चालन गरेर विद्यालयको चाहिँ हरेक कक्षाहरूको विषयगत रूपमा कोर्स समयमा सक्ने चाहिँ विद्यार्थीहरूलाई बढी मात्रामा अभ्यास गराइरहने काम हामी गरिरहेछौँ विद्यार्थीका अभिभावकहरूसँग चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ विद्यार्थीको अवस्था के छ कसो छ भनेर उनीहरूले थाहा पाउन् बुझुन् भन्नको लागि हरेक पटक हामीले परीक्षा लिँदा निर्णयात्मक परीक्षाहरू लिँदा त्यसको चाहिँ विद्यार्थीहरूको नतिजा प्रकाशन गर्दा अभिभावकलाई बोलाएर जानकारी दिने गरेका छौँ अभिभावकहरूबाट रेस्पोन्स लिनका लागि विद्यार्थीहरूको पठन पाठनप्रति हामीले विद्यालयको तर्फबाट अभिभावकलाई दिने सूचनाहरू गर्नको लागि पटक पटक हामी तहगत रूपमा कक्षागत रूपमा अभिभावकहरू अभिभावक भेला बोलाएका छौँ र विद्यार्थीका अवस्थाबारे जानकारी गराएका छौँ र उहाँहरूले पनि आफ्ना कुराहरू राख्नु भएको छ र विद्यालय र अभिभावक बीच पनि कोअर्डिनेसन भएकै छ यहाँहरूले कम्प्युटर ल्याब लाइब्रेरी सञ्चालन गरिसक्नु भएको छ हजुर सर के छ विद्यार्थीहरूको कम्प्युटरप्रतिको आकर्षण के पाउनु भएको छ कम्प्युटर अलिकति प्र्याक्टिकल रूपमा विद्यार्थीहरूले सिक्ने विषयवस्तु भएको हुनाले विद्यार्थीहरूमा उत्साह हुन्छ नै अहिलेको यो प्रविधिसँग जोडिएको विषयवस्तु पनि हो र अति आवश्यक विषयवस्तु पनि हो सिक्ने कुरामा विद्यार्थीहरूको उत्साह छ र सिकाउने कुरामा पनि हामी उत्साहित भएर पनि सूर्यदय नगरपालिकाले शिक्षा सुधारकै लागि भनेर शिक्षा शाखा र प्र बीचको करार सम्झौता र प्र र शिक्षक बीचको चाहिँ करार सम्झौता भनेर गरिरहेको छ तपाईँहरूले के गर्नुभएको छ शिक्षा शाखा र प्रसँग करार सम्झौता हामीले गऱ्यौँ त्यसदेखि पछाडि प्र र शिक्षकहरू बीच पनि करार सम्झौता भयो र त्यो करार सम्झौताका हरेक सूचकहरूलाई पुरा गर्नको लागि हामीले कसरत गरिरहेछौँ र धेरै कामहरू भएको छन् त्यसको अहिले मूल्याङ्कन भइरहेछ सरहरूले पनि धेरै काम गर्नुभएको छ सम्झौता अनुसार जुन कुरा अनिवार्य हुन् शिक्षण सिकाइका लागि ती कामहरू भइरहेछन् तर अलिकति यो चाहिँ के हो भनेदेखि करार सम्झौता चाहिँ अलिकति सेसनको सुरुमा थियो भने अलिकति अझै योजनाबद्ध तरिकाले जान सजिलो हुने थियो अलिक सेसनको अन्तिम अन्तिममा नै भएको कारणले त्यसलाई अलिकति टाइम चाहिँ पुगेन भन्ने मलाई लाग्छ करार सम्झौताले शिक्षकहरूलाई पनि एउटा नियमिततर्फ चाहिँ धकेल्छ एकदमै सर अब शिक्षण सिकाइ भनेको कस्तो कुरा हो अध्यापन गर्ने कुरा भनेको पहिला त अब योजना बनाउने हो अब योजना बनाइसकेपछि कार्यान्वयन गर्ने हो त्यसपछि सफलता मिल्दै जान्छ अब योजना बनाएर कारण पक्षतिर गइसकेपछि त्यहाँ भएका कमी कमजोरीहरू औल्याएर अगाडि बढ्नका लागि अझै प्रेरित गर्छ शिक्षकलाई त्यसैले अब यी सबै कुराहरू करार सम्झौतामा छन् यी नियमत छन् र जाने पनि त्यसरी नै हो र त्यसलाई हामीले फलो पनि गरिरहेछौँ
अर्को कुरा नि सर यो सूर्योदय नगरपालिकाले नि गरिराखेको शिक्षक अभिभावक परिचय पत्र भनेर वितरण गरिराखेको छ जो विद्यार्थीका अभिभावकहरुले चाहिँ वर्षमा चार चोटी विद्यालयमा गएर आफ्ना विद्यार्थीको विषयमा चाहिँ बुझ्नै पर्ने एउटा बाध्यकारी जस्तो नियम बनाएको छ त्यसको चाहिँ अवस्था के छ त्यसको प्रभाव असाध्यै राम्रो छ सर यो एकदमै राम्रो कार्यक्रम हो यसका अतिरिक्त हामीले त विद्यालयको तर्फबाट अभिभावक भनेका हाम्रा विद्यार्थीका अभिभावक त हुँदै हुनुहुन्छ यो भन्दा अगाडि विद्यार्थीहरूलाई आफ्ना विद्यार्थीहरूलाई यस विद्यालयमा पठन पाठन गराएर अगाडि पठाइसक्नुभयो हामीले पनि कति विद्यार्थी पठाइसक्यौँ उहाँहरू पनि विद्यालयको चाहिँ अभिभावक नै हुनुहुन्छ उहाँहरूलाई पनि हामी विद्यालयको तर्फबाट चाहिँ एउटा अभिभावकको कार्ड दिउँ भन्ने पक्षमा छौँ विद्यालयको एउटा यो नयाँ योजना हो नगरपालिकाले व्यवस्थापन गरेको आयोजना यो कार्यक्रम ले चाहिँ एउटा सकारात्मक प्रभाव चाहिँ कसरी परेको छ भने विद्यालय र अभिभावकको समन्वयलाई बढाएको छ र यसमा चाहिँ वर्षमा पाँच पटक आफ्ना विद्यार्थीहरूको पठन पाठनको स्थिति बारेमा बुझ्न र पृष्ठपोषण लिन अनिवार्य अभिभावकहरू विद्यालय आउनुपर्ने हुन्छ र त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ र त्यो भइ पनि रहेछ तर अब राम्रा कुराभित्र पनि कुनै कति चाहिँ अब नराम्रो पनि हुन्छ अब त्यसमा थोरै अभिभावकहरू चाहिँ थोरै मात्रामा थोरै प्रतिशतमा चाहिँ यसमा जोडिन सक्नु भएको छैन र यसलाई हामी पुग्न सक्दैनौँ टाढा होइन पटक पटक यो अब अभिभावकहरूलाई परिचय पत्र दिने इन्फर्मेसन चिठी घर घरमा पठाइसक्दा पनि परिचय पत्र आउनु भएको छैन लिन ओर्न आउनु भएको छैन तर थोरै प्रतिशत अभिभावक हुनुहुन्छ उहाँहरूको घर घरसम्म पुर्याउने प्रयास चाहिँ हामी विद्यालयको तर्फबाट गरिरहेका छौँ अब यो विद्यालयको शैक्षिक भौतिक सुधारको लागि नगरपालिकाले यति चाहिँ गरिदियो भनेदेखि हामी यसलाई अझै व्यवस्थित गर्थ्यौँ सुधार गर्थ्यौँ भन्ने तपाईँलाई के लागेको छ हाम्रो भौतिक व्यवस्थापनमा सरले पनि देखिहाल्नुभयो धेरै कुरा व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ हाम्रा धेरैजसो भवनहरू जीर्ण छन् धेरै मर्मत गर्नुपर्ने अवस्था छ अलिकति जीर्ण भवनहरूमा विद्यार्थीहरूलाई राखेर पढाउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति पनि छ र अहिलेको अवधारणा अनुसार त्यस्तो कक्षा कोठामा जुन कक्षा कोठा अव्यवस्थित छ भौतिक रूपमा अब त्यस्तो कक्षा कोठामा विद्यार्थीहरू राखेर अध्यापन गराउनु पर्ने एउटा बाध्यात्मककारी स्थिति हो र यो यसलाई बाल मैत्रीजी मानिँदैन क्रमागत रूपमा हाम्रा आवश्यकताहरू नगरपालिकामा दर्शाएर माग गर्ने क्रम हुने नै छ यसलाई चाहिँ अब क्रमशः व्यवस्थित हुँदै जान्छ नै भन्ने एउटा अपेक्षा छ हुन्छ सर समय दिनुभयो यसको लागि धन्यवाद हस् सर धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि शिक्षक शिक्षिका तल्लीन भएर पठन पाठनमा लागेर मात्र पुग्दैन विद्यालयको भौतिक संरचना सुधारको पनि त्यत्तिकै खाँचो छ विद्यालयका भवन निर्माण कक्षा कोठा व्यवस्थापन खेल मैदान निर्माण खानेपानीको व्यवस्था र सरसफाईमा उत्तिकै ध्यान दिन जरूरी छ ज्योति माविमा भर्खरै गठन भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिननाथ मिश्रलाई मैले विद्यालयको शैक्षिक र भौतिक सुधारमा तपाईँको योजना के छ भनेर सोधेको थिएँ विद्यालयको गतिविधिको बारेमा हामीहरूको पठन पाठन त शिक्षकहरूले भएको ठाउँ स्रोतलाई साधन आफ्नो ठाउँसम्म भ्याएर गर्नुभएको छ विद्यार्थी संख्या निकै राम्रो भएको सूर्योदय नगरपालिकाको यो विद्यालयलाई दृष्टिकोण अलिक नपुगेकै पनि हो कि अगाडि जस्तो पनि लागेको मलाई किन भन्दा विद्यालयमा शिक्षक व्यवस्थापन गर्ने कुरा या समितिले त्यो कुरो पुर्याएन यहाँभन्दा अगाडि या दृष्टिकोण त्यो शिक्षा शाखाको पुगेन अब म चाहिँ अहिले भर्खर आएको थिएँ म त पस्ने बित्तिकै त्यहाँको जर्जर अवस्था देखेँ भन्ने बित्तिकै नगरपालिका गएर गुनासो गरेँ उहाँहरूले मलाई एउटा दरबन्दी कोटा न्यासको माविको दिनुभएको छ हामीले विज्ञापन अहिले बाहिर खोलेका छौँ यो विद्यालयलाई अनुमति लिँदै गर्दाखेरि पनि मैले चाहिँ सूर्योदयको एउटा हितमा पूर्वकै एउटा बाई पूर्वकै एउटा हितमा सोचेर मैले त्यति बेला पनि साइन्स सम्बोधन गराएको थिएँ त्यो अनुमति हामीहरूको छ मैले अनुनय विनय गर्ने त्यस्ता दाताहरू भए हाम्रो विद्यालयको अति जीर्ण अवस्था छ हामीहरूका विद्यार्थीहरू अति दुःखमा छन् खाने पानीको अति कठोर म आउन आँट्दैन एउटा विद्यालयमा शिक्षकहरूले पढाउन त पढाउनुहुन्छ उहाँहरूले नै कतिपय कुराहरूको अभावमा चाहिँ पढाइराखेको सरस्वती हेर्दा देखिन्छ विद्यालयको एउटा वातावरणले पनि शिक्षकलाई पढाउनको लागि असर गरिरहेको हुन्छ त्यो गरिरहँदा विद्यार्थीहरूको लागि पढाइ मात्र नभएर अतिरिक्त क्रियाकलापहरू पनि आवश्यकता पर्छ खेल मैदान खाने पानीको अभाव देखियो यसलाई कसरी समाधान गर्नुहुन्छ अब म यही सोच्दैछु हामीहरूको अब अहिले राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत एउटा चार कोटी भवन परेको छ
हामीलाई जीर्ण भएको भवनलाई नि हामीले फ्याकेर त्यसलाई नि त्यो ठाउँमा नि अहिले भवन बनाउने निर्णय गरेका छौँ। भवन अति जीर्ण अवस्थामा छन्, सबै भवनहरू विद्यार्थीहरू पढाउन सक्ने अवस्थामा धेरै भवन छैनन्। त्यो नहुँदा नहुँदै पनि हामीले सरहरूले दुःख गरेर पढाइरहनु भएको छ, बर्खाको दिन त अप्ठ्यारो छ। अब खानेपानीको अति अवस्था नराम्रो, मैले समिति भएर आउँदै गर्दा, समितिको अध्यक्ष भएर आउँदै गर्दा म आफू यो खानेपानीमा घरबाट मैले आफैले हिजो एउटा मोटर ल्याएर पानी पोखरीबाट तानेर आज बिहानदेखि लागेर टोइलेट पनि सफा गराएँ। अब यहाँभन्दा अगाडि समितिले हेर्नु पर्ने थियो, हेरिदिएन छ। अब अध्यक्ष अरू त्यो विगतलाई दोष लाउने अबको दिनमा यसको सुधारको लागि चाहिँ एउटा कार्ययोजना बनाएर तपाईँहरूले मार्ग पेश गर्नेदेखि लगेर एउटा ठोस कार्ययोजना बनाएर विद्यालयलाई चाहिँ यो गतिमा लान्छौँ भन्ने। अब योजनामा हामी अहिले शिक्षकसँग बसेर हामी अब समिति बनेर आयौँ, स्टाफ र व्यवस्थापन समितिको एउटा संयुक्त मिटिङ यही विषयमा हामीले बोलाउने तयारी गर्दैछौँ। त्यो तयारी गर्दै गर्दाखेरि अब एउटा प्रपोजल बनाउन स्थायी यहाँको संरचना, यहाँको प्रशासनै स्थायी भएकाले समिति आउने जाने मात्रै हो। हामी पुलको काम गरिदिन्छौँ, तपाईँहरूले राम्रो पढाउनुहोस्, राम्रो काम गर्नुहोस्, ढाडमा टेकेर तपाईँहरूले पुलसम्म हिँड्ने बाटो हामी दिन्छौँ। राज्यसँग हामी जस्तो पनि सहकार्य गर्न तयार छौँ। तपाईँहरूले पठन पाठन राम्रो गर्नुहोस्, प्रपोजल बनाउने कुरामा तपाईँहरू अगाडि बढिदिनुहोस्, कार्ययोजना बनाउनुहोस् भनेर हामीले सल्लाह दिएका छौँ। अब सरहरूसँग बसेर हामी छलफल गरेर कार्ययोजना बनाएर सम्बन्धित निकायमा हामी जाँदैछौँ। अर्को सामुदायिक विद्यालयहरूलाई नीति निर्माण कार्ययोजना बनाउँदाखेरि शिक्षा शाखा शिक्षा इकाइहरूले अलिक ध्यान दिनुपर्ने कुरा, विद्यालयका सम्बन्धित विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालयका सरहरूलाई पनि राखेर योजना बनाउने कुरामा त्यो सम्बन्धित निकायले बनाउनुपर्छ भन्ने हामीले ध्यान आकृष्ट गराएका छौँ। अहिले त्यो कुरा जानुपर्छ, किन भन्दाखेरि सामुदायिक विद्यालयमा हरेक क्षेत्रमा सामान्य एउटा आएको छ अहिले खाजाको दिवा खाजा भनेर आएको छ। प्राविधिक स्तरका विद्यालयलाई राम्रो राम्रो स्तरीय पोसाकको व्यवस्था सूर्योदय नगरपालिका मार्फत इकाइ मार्फत आउँछ भन्ने हिसाब किताब गरेर हामीले अहिले त्यो पोसाकको लागि भनेर हामीले कार्ययोजना बनाएर पेश पनि गराएका छौँ। विद्यार्थी संख्यासहित हामीले पोसाकको लागि भनेर त्यो यो विद्यालयले चाहिँ निर्णय गरेर हामीले पेश पनि गरिसकेका छौँ। अब विद्यार्थीहरूलाई आकर्षण गर्न हामी सरसर्ती सामुदायिक विद्यालय अगाडि हुँदाहुँदै तालिम प्राप्त शिक्षकहरू अपुरै भए तापनि सञ्चालन गर्दै गरेको देख्दै पनि तिनवटा चारवटा बसहरू बढीका गाडीहरू संस्थागत विद्यालयमा कुद्दै गरेको देख्दा अलि भित्र खिन्न हुन्छ हामीलाई पनि। त्यो वातावरण नहुनका लागि सम्बन्धित शिक्षा शाखा शिक्षा इकाइहरूले अलि ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई। एकातर्फ भौतिक संरचनाको समस्या त छँदैछ, अर्कोतर्फ विद्यालयको सरसफाई लगायतका कुराहरू पनि सुधार्नु पर्ने देखियो। हजुर हजुर, के गर्नुहुन्छ त्यसको लागि? विद्यालयका सरसफाईदेखि लिएर विद्यालयको भवन निर्माण सम्पूर्ण कुराका लागि अति आवश्यक छ। यी धुलो रहित विद्यालय बनाउने भन्ने विद्यालय भाइ अहिले शिक्षाहरूको नियम भएकाले स्थानीय निकायको त्यो नियम पनि आफूले विधानमा त पारित गरेकाले गर्दा हामीलाई कार्ययोजना पेश गर्छौँ, सम्बन्धित निकायले यो कुरालाई ध्यान दिन्छ। मलाई लाग्छ ज्योति स्कुल विद्यालयको विद्यार्थीहरूको भावी हिसाब किताबमा अति अग्रणी स्थानमा आउँछ। यो विद्यालयलाई यो 3 वर्षको कार्यकाल पूरा गर्दा नगर्दा म यही विद्यालयलाई सरहरूको सहयोग अनि अभिभावकहरूको हामीहरूको चाहिँ अभिभावकहरू नि यहाँका देवता भएकाले उहाँहरूलाई पनि सहकार्य गर्दै इन्ट्रान्स मार्फतै एडमिसन गर्ने वातावरण बनाउनलाई यो 3 वर्षको कार्यकाल पूरा गर्छु जस्तो लागिरहेछ। मावि स्तरका 3-3 जना शिक्षकहरूलाई अभिभावक मार्फत निजी स्रोतबाट सञ्चालन गरेका छौँ। त्यो अति ठूलो मार विभागमा छ। 54 सालदेखि अहिलेसम्म यो विद्यालयमा हामीले करिब करिब 8 जना शिक्षक निजीबाट पालेका थियौँ। अहिले 3 वर्षदेखि चाहिँ 3 जना मात्रै शिक्षकहरूलाई निजीबाट पाल्दैछौँ। अब सम्बन्धित निकाय मार्फत हाम्रा योजनाहरू बनाएर गए ती पनि अन्त्य हुन्छन् भन्ने विश्वास गरेको छु। भौतिक संरचनामा देखिने समस्या मात्रै होइन, शिक्षकको समस्या अभावको समस्याले गर्दा पनि भित्री रूपमा पनि समस्या अझै समस्या के रूप सबभन्दा जटिल हामीहरूको शैक्षिक र शिक्षक प्रतिको अभावकै कारणले गर्दाखेरि हामीलाई जटिल भनेको आर्थिकै अवस्थाले
अति शिथिल अवस्था छ विद्यालय अब यी समस्याहरुको बीचमा पनि एउटा शिक्षाको ज्योति छर्न ज्योति माविले प्रस्तुत गरिराखेको छ त्यो आफ्नै ठाउँमा एउटा सराहनीय छ उदाहरण के छ तपाईले विद्यालय व्यवस्थापन समितिले चाहिँ अभिभावकहरुलाई चाहिँ यो सामुदायिक विद्यालयमा आफ्ना नानी विद्यार्थीहरुलाई पढाउनु पर्छ नयाँ शैक्षिक सत्र पनि आउन लाग्दैछ भनेर चाहिँ के तयारी गर्न खोज्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ अब मैले भर्खरै म आइसक्ने बित्तिकै सर हेडसरसँग बसेर मैले छलफल गरेँ अब एउटा टिम बनाएर हामी अभिभावककोमा पहिलो घर दैलो कार्यक्रममा भेलाभन्दा पहिले अभिभावककोमा यो विद्यालयमा तपाईँहरूलाई संस्थागत विद्यालयले दिएको पठन पाठन भन्दा कमी कुनै ठाउँमा नराख्ने गरी नर्सरीदेखि नै हामीले मिडियम अङ्ग्रेजी सञ्चालन गरेर जाने कुरामा फर्मालिटी मात्रै पुरा होइन हामी पुरै त्यो बोर्डिङको च्यालेन्ज गरेर जाने कुरामा तपाईँहरूलाई विश्वस्त दिन्छौँ विश्वास दिलाउँछौँ तपाईँहरूले पनि साथ दिनु पर्यो तपाईँहरूले प्रत्येक हप्ताको एक दिन विद्यालय र आफ्ना नानीहरूलाई तपाईँहरूले पनि अब्जर्भ गरेर हेर्नु पर्यो सरहरूलाई पनि तपाईँहरूले अब्जर्भ गर्नुपर्छ भन्ने कुराकानीका साथ हामी अभिभावक मार्गमा जानलाई हेड सरसँग मैले सबै तयारी गरेका छु एक अर्को हाम्रो यो कम्प्युटर साइन्स हामीले विद्यालय सञ्चालन गरेका छौँ हाम्रो प्रचार प्रसार नभएकाले हाम्रा विद्यार्थीहरू हाम्रो ठाउँका विद्यार्थीहरू बाहिर गए अलिकति कम्प्युटरको अभाव सञ्चालन गर्ने विधिमा अभाव अब कम्प्युटर सञ्चालन गर्ने मास्टरको पनि कमी हामीले निजीबाट राखेको थोरै आर्थिक दिएर राखेका छौँ त्यसले गर्दाखेरि हामीहरूको कम्प्युटर साइन्स क्लास पनि छ तर विद्यार्थीहरू साह्रै कमी भएकाले गर्दाखेरि मास्टरलाई पाल्न गाह्रो भएकाले हामीलाई अति अप्ठ्यारो परेकाले त्यो सञ्चालन गर्न पनि गाह्रो भइरहेछ हामी कम्प्युटर साइन्स एकदम अब प्रफुल्ल हिसाबमा बाहिर खुल्य क्लासै लगाएर हामी कम्प्युटर साइन्स यो विद्यालयमा सञ्चालन गर्ने कुरामा अभिभावक माझमा पनि हामी खोलेर योजना अन्तर्गत लाँदैछौँ अन्त्यमा अध्यक्षज्यू अब विद्यालयको भौतिक सुधारको लागि शैक्षिक सुधारको लागि सूर्योदय नगरपालिका शिक्षा शाखा र सम्बन्धित पक्षले के गरिदियोस् भन्ने चाहनुहुन्छ ज्योति माविलाई भौतिक संरचनाको लागि र सरसफाईमा खानेपानी सरसफाईमा पर्ने अवधारणा विद्यालय अन्तर्गत पर्ने विद्यालयका विद्यार्थी मार्फत पर्ने सुविधा सम्पन्न बनाउनका लागि त्यो इकाइले पूर्ण हामी योजना बनाएर जानेछौँ त्यो इकाइले हामीलाई सहयोग गर्छ भन्ने विश्वास लिएको विद्यालयको शैक्षिक र भौतिक सुधारका लागि विद्यालय प्रशासन अभिभावक सम्बन्धित निकायले उत्तिकै ध्यान दिन जरूरी छ भौतिक संरचना जीर्ण देखिए पनि ज्योति माविले पठन पाठन र विद्यार्थीको सिकाइ प्रक्रियामा भने कुनै कमी हुन दिएको छैन विद्यालयको सकारात्मक पक्ष यसलाई नै लिनुपर्छ आशा गरौं आगामी दिनमा ज्योति माध्यमिक विद्यालयको भौतिक संरचना अन्तर्गत विद्यालयका भवन निर्माण कक्षा कोठा सुधार खेल मैदान निर्माण र खानेपानीको व्यवस्था गर्नुका साथै सरसफाईमा पनि त्यत्तिकै ध्यान जानेछ आजको कार्यक्रममा ज्योति माध्यमिक विद्यालयको शैक्षिक र भौतिक अवस्थासँगै विद्यालयले शैक्षिक सुधारमा गरेका प्रयाससँग केन्द्रित भएर कुराकानी गर्यौं तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला तपाईले कार्यक्रम सुन्नुभएको रेडियो स्टेशन सूर्योदय नगरपालिका शिक्षा शाखा अथवा 98511 3469 सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद अर्को अंकमा अर्को विषयवस्तु लिएर आउनेछौं आजको कार्यक्रमबाट म प्रस्तोता प्रेम अधिकारी बिदा माग्छु नमस्ते